यस्तो हावाले मलाई नै उडाउनु खोजिरहेको छ त्यो ड्रोन जहाँ त के भनेर माग मुडुक पारेर उडाइदिन्छ हामीले चाहिँ यो डाँडा होइन यो डाँडा परसम्म सब थान मारिसक्यौँ भेटिनौँ अब होइन ड्रोन हरायो नि होइन ड्रोन हरायो अब के गर्नुपर्छ थाहा छ टक्क भएर टुच्चा खानुपर्छ होइन हामी खान्न हो तिम्रो हराछ होइन हामी पनि साथी तर दिन्छौँ अनि त्यसपछि यसरी सुत्नुपर्छ पीडा भुलाउनु छ नि त यसरी सुतेर अब के हाम्रो शिवाजी भग्यान हाम्रो भग्यान होइन भगवान भग्यान हुन् म त शिवाजीको छेउमा गएर झन्डै सुत्देको चिलमा शिवाजी जस्तै टेन्सन नलिनु अरे नि त अवतारको घर जाने बाटो त बवाल रहेछ त आन्टी आन्टी हामीलाई पनि एउटा दिइहाल्नु न हौ ड्रोन खोज्नु लानुपर्छ क्या ड्रोन खोज्नु सो आज चाहिँ नेक्स्ट डे है ड्रोनकै खोजीमा पुरै म चाहिँ पहाडमा चढिरहेको छु है सो हेलो एभ्रिवान वेलकम ब्याक टु माई न्यू व्लग सो हजुरहरू सन्चै हुन्छ होला म चाहिँ एकदम सन्चै छुइनँ है जहिले चाहिँ सन्चै थिएँ भन्दै किनभने ड्रोनको खोजी भइरहेको छ होइन एकताल खोज्नै पर्यो निश्चल चाहिँ फेरि कता यतै उदि ऊ माथि पुगेको रहेछ खोज्दैछ उसले नि म माथि पुगेर आइसकेँ यो भिरमा पनि चढेको जङ्गलमा पुरै खोज्दा थाकिसक्यौँ यो म्यापमा पुग्नै सकेको छैन क्या यो ठ्याक्क लोकेसन छ नि यसमै पुग्न सकेको छैन यो चाहिँ ड्रोन लस भएको लोकेसन हो लास्ट यो रातो चाहिँ यो जामा लाउने गुगल म्याप यति साह्रो म्याकुरी कुदाउँछ नि त्यहाँ लोकेसन देखाएको छ अनि त्यहाँनिर पुग्दाखेरि उता देखाइदिन्छ जुन उसले देखेको लोकेसन छ नि हामी त्यो ठाउँमा पुग्नै सक्दैनौँ क्या यता जाँदा उता पुऱ्याइदिन्छ उता पुऱ्याउँदा यता म्याकुरी दिमाग खराबै बनायो हामी चाहिँ परे धेरै च्यान भएकोमा आइसक्यौँ है सर्प छ होइन गाइस ब्याग उता खाएर जाँदैछ त्यहाँ चाहिँ मान्छेलाई यहाँ हावाले उडाउन आँटिसक्यो ड्रोन खोज्दा सर्प पनि कतिवटा भेटिसक्यो यार फेरि दिउँसो हामी आएको छौँ होइन ड्रोन खोज्दा ज्यानै जान आँटिसक्यो पुरै भिरमा यता पनि भिड छ अहिले उतापट्टि भिड देख्नु भयो भने तपाईँहरू तर्सिनुहुन्छ अब चाहिँ म त मान्छे नै मर्न आँटिसक्यो अब ड्रोन के खोज्दै भयो ल ड्रोन खोज्दै यस्तो गेडाहरू पो भेट्न थालिसकेँ म त के काँडाको गेडाहरू बरु यहाँबाट गाईघाट बवाल देख्दो रहेछ पुल पनि हो बरुवा पुल यहाँनिर ट्याक्क बस्ने यसरी टुक्रुक्क होइन अनि यहाँबाट तल भिर पनि देखिँदो रहेछ बरु यहीँ ठिक छ यहाँबाट भ्यू पो देखिँदो रहेछ अब हेरेर बस्नु पऱ्यो एकछिन चिलमा हावाले उडाएर लग्यो भने पो तनाव हुन्छ फेरि हावाले ढेकाल्दै उत्तै तलतिर पारिदियो भने लुते हुन नि के साह्रो बेफाइदा हो त ड्रोन चाहिँ होइन बरु गाईघाटको कुन कुनाबाट कस्तो एङ्गलले देख्छ सब देखिन्छ हो यो एङ्गलबाट बवाल देखिन्छ निश्चल चाहिँ उता झोडीतिर कराउँदैछ कता यता आउन हो अल्छी लाग्यो निश्चल त पुरै 4 खुट्टा दिँदो रहेछ भिरमा त उता हिँड्नै नजान्ने रहेछ भिरमा ल झन्डै झरे भन्दै आइपुग्छ यार अलिक मजाले पक्रेर अब है म त उठाउन आउँदिनँ नि झन् तल झारिदिरहन्छु कहाँ तान्नु त नि अलिक बिस्तारो हो बिस्तारो अहिले च्याउको सिजन हो र यो त डिम्मे च्याउ पो हो त च्याउको सिजन अहिले च्याउ पलाउँदो रहेछ त हौ यो चाहिँ डिम्मे हो होइन अनि यो उब्रेपछि चाहिँ सल्ले भन्छ क्या अनि त्यसपछि चाहिँ अनि यो मरो यो डिम्मा च्याउ मिठो लाग्दैन तर मलाई त यस्तो चाहिँ झाडीहरू भिरमा कट्नु पनि गाह्रो छ हो कताबाट कता छिर्नु हुन्छ हौ ओइ तलतिरै गुल्टुङ गयो भने त अनि गयो त अनि बरु यो ज्यानले त लाखौँको ड्रोन किन्न सकिन्छ हौ तेर्छ आऊ न पर छ त्यो मान्छे आऊ है आऊ ल के गर्छौ त यस्तै छ जिन्दगी चिल भइरहेछ मस्त गाईघाटको भ्यू हेर्दै बस्छ अब यता गयो गाईघाटको भ्यू उता गयो गाईघाटको भ्यू
गाईघाटको मान्छे चाहिँ भिडमा तेर्सिरहेको छ। आयो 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 बवाल छैन त। अब अरूभन्दा त मलाई त निश्चलको चिन्ता लाग्न थालिसक्यो। हिँड्नै सकेको छैन अहिले, केही भइदियो भने तनाव हुन्छ। बिस्तारा भाइ बिस्तारा। अब अन्तिम भयो, सकिहाल्यो। आज उसको चाहिँ क्लाइम्बिङ ट्रेनिङ भयो होइन। कस्तो भयो त अनि नेचुरल क्लाइम्बिङ ट्रेनिङ गर्दाखेरि? 90 डिग्री अनि यहाँ चाहिँ अप्परै गिरी खालको रहेछ होइन। यस्तो फुटाएर हेर, तिनीहरू त घर पनि पुगेन होला यो खानेहरू त। यो ठाउँ माथिबाट उडाएको थिएँ, यो साइड नै आइपुगेको थियो क्या। यहाँको सब निकालिरहेको थिएँ। यस्तो साह्रो हावा चल्दो रहेछ यता। अब माथि त चलेको थिएन नि त, अनि यस्तो हावाले मलाई नै उडाउनु खोजिरहेको छ। त्यो ड्रोन जहाँ त के हो रहेछ, माग मुडुक पारेर उडाइदिन्छ। ब्याड लक। आश थियो, अब चाहिँ आश रहेन, अलिअलि पनि रहेन। बाख्रा हुनुको बेफाइदा, अब भैँसी हुनुको फाइदा हो। एक कस्तो आनन्दले यिनीहरू गई जस्तो खेल्दैछ त्यहाँनिर। तिमीहरूलाई आनन्द छ होइन? ब्ल्याक ब्युटीहरू। हामीले चाहिँ यो डाँडा होइन, यो डाँडा परसम्म सब छान मारिसक्यौँ, भेटिनौँ। साइकलहरू चाहिँ यहीँ छ कति घन्टादेखि है। सो आज चाहिँ नेक्स्ट डेको पनि नेक्स्ट डे हो है। अनि अब ड्रोनको नै कुरा हो यसमा चाहिँ। अन्तिम है यो ड्रोनको चाहिँ। अब यहाँभन्दा अगाडि बढ्दैन, किनभने अब माया मारिदिउँ होइन र। अस्ति नै मेरो सबभन्दा टप सेलरीको हो क्या त्यो ड्रोन किनेको चाहिँ। अब हुन्छ किन्न सक्छु अब चाहिँ अहिले, किनभने भ्युजहरू पुरै डाउन भइरहेको छ। र पनि 1.5-2 महिनाको सेलरीले चाहिँ किन्न सक्छु। तर अब म अहिले किन्दिनँ। किने पनि म अब 3-4 महिनाको सेभ गरेर अलिक खतरै किन्छु क्या, किनिहाल्यो भने। तर मलाई बरु जरुरत पर्छ, म किन्छु। एउटा यसो मेरोमा मनमा आएको भनौँ न, मेरो मनमा आएको किन्नुको लागि चाहिँ DJI mavic 3 हो कि समथिङ त्यस्तै, मिनी 3 हो कुन छ क्या एउटा, हो त्यो लिन्छु। त्यो चाहिँ चारैतिर सेन्सर छ अनि प्लस खतरा छ क्या त्यो चाहिँ। फलो मोडहरू सब छ। यो मैले अस्ति लिएको चाहिँ बिगिनर ड्रोन हो क्या। 1 किलोमिटर उडाउँदाखेरि नै अस्ति नै हराउला जस्तो गरिरहेको थियो। अस्तिदेखि नै फाइनली हराइ त हाल्नु। अब के गर्नु, कनेक्सन आएर हराइदिन्थ्यो क्या। यो मेन हराउनुको रिजन चाहिँ के हो भने, यो ड्रोन मेरो होइन ओप्परै हावा चल्दो रहेछ होइन। यहाँ माथि चाहिँ हामीले चाहिँ माथि 10 नम्बर ट्रेलबाट उडाएको थियौँ जङ्गलभित्रबाट। अनि गाईघाटको सिन खिच्न अलिक तल लिएको थिएँ माथिबाटै। भएर चाहिँ आम्मामा हावा त यस्तो चल्दो रहेछ नि, माथि देख्न सक्नुहुन्छ यता पनि। ठ्याक्क फेरि खोलाको बगरमा पऱ्यो, हावा त आम्मामा यस्तो चलिरहेको थियो। ड्रोन खोज्न आउँदा मलाई नै उडाउला जस्तो थियो क्या, त्यस्तो हावा थियो। अनि म त छक्क परेँ। हो थाहा पाएको भए त म उडाउँदैन थिएँ होइन। थाहा भएन। अब यस्तरी हान्दाखेरि त हावाले लगिदिइहाल्छ नि त्यो ड्रोन चाहिँ, अब यत्रु त हुन्छ। अनि ब्याट्री पनि सत्तै चुस्दिएको थियो क्या, त्यही हावाले नै रहेछ। अन्त अहिलेसम्म त्यसरी केहीले पनि भएको थिएन। अब मैले चाहिँ माया मारेँ त्यो ड्रोन होइन। अब ज्योतिषीलाई हेर आउनुपर्छ एकताल। हिजो हेरेको थियौँ, हल्का दुःख पनि पायौँ खोज्नु गएर होइन त। अब यस्तो देखाएको होइन हामीले ज्योतिषीलाई चाहिँ। रुखदेखि झरेको छैन, रुखमा अल्झेको छ अरे। अनि यति भागमा भनेर खोज्नु पनि जम भनेको। उहाँको चाहिँ फेरि आज त्यस्तै के भन्छ त्यसलाई, के पो भन्छ अरे आज, के पो गर्ने अरे? हजुर के पो गर्ने अरे पर? जोखाना होइन माता तिम्रो आज के पो अरे? त्यो चिन्ता छ अरे। अनि हाम्रो ड्रोन अस्तिको दिन हराएको, अनि पुरै हिजोदेखि चाहिँ त्यो चिन्ताको कामले बिजी। अनि उहाँलाई चाहिँ लानै पाएको छैन क्या। खै गयो भने चाहिँ म भेटिदिन्छु भन्दै हुनुहुन्थ्यो होइन। मोबाइलहरू त्यस्तोहरू पनि भेट्नु भएको छ अरे। अब खै मलाई चाहिँ अब विश्वास छैन। 100मा 99.9 विश्वास छैन, 1% चाहिँ विश्वास राखिरहेको छु।
किनभने विश्वास गर्नुपर्छ कहिलेकाहीँ काम लाग्छ नि त हुन पनि सक्छ दिन राम्रो छ भने होइन पुग्छ क्या दिन मात्र राम्रो हुनु पर्यो लक्की म्यान हुनु पर्यो क्या लक्की म्यान अब यो कुरा छोडिदिउँ है पछि किन्नुपर्छ अब म चाहिँ ड्रोन भेट्यो भने भेटिहालेँ भेटिनँ भने अब म अहिले किन्दिनँ किनभने अस्ति नै किनिसकेको होइन अब त्यसले नै चित्त बुझाउने हो बस्ने हो फोन किन्नेतिर लाग्छु अब फोन किन्ने हो अनि बिस्तारै ल्यापटप किन्ने हो फोन किनेपछि त म ल्यापटप होइन फेरि ड्रोनै किन्छु होला गाइज अब हामी चाहिँ नुहाउन हिँडिरहेको छौँ स्विमिङ पुलमा म ननुहाएको नि टन्नै भइसक्यो 3-4 दिनै भइसक्यो होला है म 3-4 दिनै भयो होला 3 दिन भइसक्यो अनि अब स्विमिङ पुलमै गइरहेको छौँ अब झाप्लाङ झुप्लुङ खेल्ने हो कि यतै खेल्ने हो दामी रहेछ त्यता पनि अब केही छैन है त्यस्तै हो गाइस मन दुखाएर केही छैन मलाई त त्यस्तो साह्रो मन दुखाइ त छैन अब किनभने हिम्मत हार्नु चाहन्न क्या म त्यो जाबो त होइन ओभर मेहनत गरेर किनेको हो अब हराइसकेपछि त जाबो नै हुन्छ नि त फर्केर आउने होइन बल्ल बल्ल किनेको ड्रोन आम्मामा भन्दै रुनु भएन के गर्नु त अनि जाबो भन्नु परिहाल्यो नि अब होइन अब त्यही हो म चाहिँ हराएको चिजलाई चाहिँ होइन आश गर्छु तर त्यस्तो साह्रो पनि आश गर्दिनँ क्या हुन्छ नि आफ्नो ज्यान मन मुटु त्यतै राखेर आश गरिराख्दिनँ क्या किन्न सक्छु नि त होइन आफूलाई नै चाहिँ के भयो भने अलिकति बढी चिन्ता लाग्छ होइन त्यो भनेको त आफू केही नभएपछि त कमाइहालिन्छ नि है अब मैले युट्युब फेसबुकतिर यति धेरै मलाई होइन त्यसले नै टेन्सन बनाएको हो क्या मलाई त्यति साह्रो टेन्सनै लागेको थिएन ड्रोन हरायो अब हराएको चिज रुएर कराएर पाउने होइन अब हरायो त हरायो नि होइन अब केही सिकियो त्यसबाट पनि अनि फेसबुक युट्युब कमेन्टहरू मेसेन्जरमा मेसेजहरू त्यो आएको देखेरै मलाई चाहिँ चिन्ता लागेको ज्यादा चाहिँ नत्र मलाई चिन्ता त्यस्तो लागेको छैन दुखी केही पनि भएको छैन मलाई थाहा छ नि त मेरो अब कस्तो स्ट्रगल गरेर आएको थिएँ कसरी किनेको थिएँ मेरो युट्युब फ्यामिली सबलाई थाहा छ नि त त्यही भएर ओभर स्याड छन् क्या स्याड हुनुहुन्छ क्या छन् होइन हुनुहुन्छ सबैजना मेरो फ्यामिलीहरू युट्युब फ्यामिलीहरू त्यही गाइज अब हामी नुहाउने हो अहिले बासघारीको बाटो हिँड्दैछौँ हामी त्यस्तै 1.5 किलोमिटर जति पनि छैन हामी पौडी खेल्ने ठाउँ हिँड्दै आइदियो क्या कति साइकल कुदाउनु हक्क लागेर हामी चाहिँ स्विमिङ खेल्न आइसक्यौँ अब के गर्नु स्विमिङ पुलमा मजा लिने हो बस्ने हो चिलमा होइन त आनन्द आउँछ नि त अब यो कति फिटको भने खै यो कति 7 फिट होला सायद है ड्रोन हरायो अब कुल त हुनु पर्यो नि त कुल हुनुको लागि स्विमिङ पुल आउनु पर्यो स्विमिङ पुल आयो चाहिँ स्विमिङ खेल्नु पर्यो होइन हामी चाहिँ पौडी खेलेर निक्लिसक्यौँ अनि एकदम चिल भयो कस्तो हल्का भइरहेछ क्या जिउ पनि यो तिमीलाई कस्तो भयो त म चाहिँ 3 दिन ननुहाएको अनि आज कस्तो हल्का भइरहेछ हावाले उडाइलान्छ जस्तो फिल भइरहेछ हावा पनि पुरै चलिरहेको छ है सो अब चाहिँ म धोबी हुनुपर्ने छ होइन 2-4 जोड लुगा 2-4 जोड त होइन 2 जोड लुगा धुनुपर्ने छ अब त्यसको लागि धोबी भन्दैन यहाँ रेडी भइरहेको छ लुगा पनि भिजा कसको लुगा हो थपिएछ त अनि यहाँ चाहिँ झन्डै अर्को लुगा पनि धुनु पर्यो होइन यो चाहिँ मेरो लुगा हो लुगा धुनु जति गाह्रो चाहिँ मलाई केही पनि लाग्दैन कसम हो क्या दिउँसोभरि साइकल कुदाउनु भने फेरि कुदाइदिन्छु फेरि भिडियो अन गरेपछि बोल्नु पर्दैन के भन्नु बोल्नु अब बहिनी उता रान्नु हाले वा धोबी बहिनी